तपाईँहरू यसको विरुद्धमा लड्ने दायित्व मेरो होइन तपाईँहरूको तपा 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 हो तपाईँ कम्युनिस्ट पार्टीहरूको हो जेएन कमरेडको हो विप्लव कमरेडको हो कटेल कमरेडको हो तपाईँहरूको हो मेरो होइन प्रेम सिंह र मेरो होइन तपाईँहरूले लड्दा हामी आउने हो आज यही मञ्चमा पनि तपाईँहरूका कुरा सुन्दैनन् जनताले त्यस कारण हामीलाई बोलाएको हो नि तपाईँहरूको राजनीति विस्खलन के तपाईँहरूको योगदान छैन गोली खान म गएको थिएँ हिजो गइन गोली त तपाईँहरू खान जानुभएको थियो नि हिजो जनताले तपाईँलाई विश्वास गर्थ्यो आज जनताले तपाईँलाई विश्वास किन गर्दैनन् विप्लवले गलत गर्यो जेएनले गलत गर्यो कटेलले गलत गर्यो भनेर होइन जनता तपाईँहरूमाथि विश्वास गर्दैन किनभने तपाईँले समाजवादी राजनीति छोड्नुभयो पहिलो यदि तपाईँ एमसिसीको विरुद्धमा बोल्न चाहनुहुन्छ भने समाजवादप्रति मेरो आस्था छ भनेर आज यहाँबाट बोल्नुहोस् घोषणा गर्नुहोस् यदि तपाईँहरू समाजवादी मोर्चा बनाएर बस्नुहुन्छ भने समाजवादमा विश्वास गरेर बस्नुहोस् गैर समाजवादी चिन्तन लिएर समाजवाद बनायो भने मान्छेले धोकेबाज भन्छ तपाईँहरूलाई हिजोसम्म हामीले विदेशीलाई गाली गऱ्यौँ आफ्नै नेतालाई गाली गरेनौँ किनभने म पार्टीमा बस्दाखेरि कुनै पार्टीको नजिक हुँदा नेता गाली गर्न मिल्दैन थियो आज म कुनै पार्टीमा छैन त्यस कारण मैले भन्न मिल्छ र मलाई लाज लाग्छ नेपालको कम्युनिस्ट पार्टीमा कसैले बस्न आऊ भन्यो भने यो तपाईँहरूलाई सम्झाउनको लागि भने हो तपाईँहरूलाई आलोचना गरे हो तपाईँहरूलाई आत्मा आलोचित हुनको लागि यो गाली गरे हो एक त्यसकारण म के भन्छु भन्दाखेरि समाजवाद उन्मुख समाज बनाउने संविधान सही हो भने पैसाले पैसा, पैसा कमाउने नभए उदारवाद गलत हो समाजवादको पक्षमा उभिनुहोस् समाजवाद उन्मुख संविधानको पक्षमा उभिनुहोस् नभए उदारवादको विरोध गर्नुहोस् अनि एमसिसी पनि तपाईँ मान्नुहोस् मलाई आपत्ति छैन यदि तपाईँ समाजवाद उन्मुख संविधानको पक्षमा उभिनु भएको छ भने निजीकरण प्रवर्धन गर्ने लेखिएको सम्झौताले संविधानको विरोध गरिरहँदा तपाईँ त्यो सम्झौताको पक्षमा उभिनुहुन्छ त्यसको सरकारमा त्यहाँ सरकारमा सामेल हुनुहुन्छ त्यो सरकारलाई तपाईँ बोकेर हिँड्नुहुन्छ र त्यसको मोर्चामा बन्नुहुन्छ भने तपाईँ समाजवादी होइन मेरो यो स्पष्ट कुरा एउटा कुरा म तपाईँहरूलाई आलोचना या त मार्क्स नै बन्नपर्छ या त चम्स्के नै बन्नपर्छ या त प्रेमचन्द नै बन्नुपर्छ या त राहुल साँच कृत्यान नै बन्नुपर्छ या त युवराज सङ्ग्रहलाई भन्नपर्छ तब मात्रै सत्य कुरा आउँछ म सत्य बोल्न डराउँदिनँ मैले तपाईँहरूमध्ये कसैको अलिकति चाकरी गरेको भए उप प्रधानमन्त्री म पनि हुन्थेँ राजदूत म पनि हुन्थेँ तर मैले आजसम्म तपाईँहरूलाई कुनै पदमा राखिदिनुहोस् भनेर रा अनुरोध गरिनँ किनभने म भन्छु एउटा महानधिवक्ता प्राध्यापक बन्न सक्दैन एउटा प्राध्यापक माने बन्न सक्छ एउटा प्रधानमन्त्री प्राध्यापक बन्न सक्दैन एउटा प्राध्यापक प्रधानमन्त्री बन्न सक्छ त्यसकारण म आफूप्रति इज्जत गर्छु एक एउटा कुरा दोस्रो कुरो म यहाँहरूलाई के भनौँ भन्दाखेरि अमेरिकासँग हाम्रो सम्झौता कार्यान्वयन गर्ने र यो सम्झौताको बारेको विवाद होइन विवाद के हो भने यदि यो सहयोग हो भने म तपाईँहरूलाई त्यति बेला क्रुसचेप र माउत्सेतोङको बिचमा बेजिङमा र मस्कोमा भएको एउटा सन्दर्भ सुनाउन चाहन्छु पङ द वायु भन्ने एकजना जर्नरल थिए जो पछि चिनको रक्षा मन्त्री बने पङ द वाय उनी एउटा सेनाको टिम लिएर रसियामा गएका थिए र उनले यो चिनिया नेभी र सबमेरिनहरू बनाउनको लागि हामीलाई सहयोग गर्नु पर्यो भन्ने प्रस्ताव लिएर गएको थिए रसिया त्यति बेलाको सोभियत युनियन आफैमा एउटा साम्राज्यवादी दृष्टिकोण राख्थ्यो चिनमाथि उनले भन्यो हामी सहयोग गर्छौँ तर पहिला एउटा स्टेसन बनाउनु आवश्यक छ त्यो स्टेसन कस्तो भन्दाखेरि संसारभरि यो वेबहरू पुग्ने र यो सबमेरिन पानीमुनि हिँड्ने सब म्यारिनलाई गाइड गर्ने रेडियो स्टेसन बनाउनुपर्छ सत्तरी प्रतिशत हामी लगानी गर्छौँ तिस प्रतिशत चिनले लगानी गरोस् तर त्यसको स्वामित्व चाहिँ हामीसँग हुनुपर्छ माउछेतोङले त्यो कुरालाई इन्कार गरे क्रुसेपसँग कुरा गरे पछि ख्रुसेप माउस के अरे चिनमा आउँदाखेरि छलफल भयो छलफल गर्दाखेरि माउछेतोङले भने चिनमा जनताहरू भात खान नपाएर मरिराखेका छन् भोकै छन् तर पनि त्यो सत्तरी र तिस दुइटै चिनले हाल्छ र त्यो रसियाले पनि प्रयोग गर्न पाउँछ सोभियत युनियनले पनि प्रयोग गर्न पाउँछ तर स्वामित्व चाहिँ चिनकै हुन्छ चिनले न कसैको एक इन्च लिन्छ न चिनले कसैलाई एक इन्च दिन्छ हामीसँग चा। जति जमिन छ त्यो काफी छ कसैको जमिन लिन जानु पर्दैन तर हामी ख्रुसेपले भन्यो त हाम्रो सहयोग हो नि त अनि ख्रुसेपले माउसे भन्छन् सहयोग तिम्रो हो भने गर्ने हामी एक्सन हाम्रो हो पैसा तिम्रो हो तिमी पैसा देऊ एक्सन हामी गर्छौँ पैसा पनि दिने एक्सन पनि तिम्रो भइसक्यो कसरी भयो त्यही हो नि प्रभुत्ववाद म मेरो अनुरोध के हो भने ठिक छ यो सहयोग हो एमसिसीबाट ट्रान्समिसन लाइन बन्नुपर्छ भने तपाईँहरू कहिले नुलान कहिले गो कहिले के किन आइरहनुहुन्छ यो देशमा र तपाईँहरू किन नेपाल सरकारलाई विश्वास नगरेर अलग्गै संयन्त्र बनाउनु भयो एमसिए नेपाल भन्ने एमसिए नेपालको अधिकारमा तपाईँहरूले किन लेख्नुभयो सरकारलाई बाँध्न पनि पाउँछ र मसँगै एउटा टेलिभिजनमा त्यसका डाइरेक्टर खड्ग विष्टज्यूले टेलिफोन टेलिभिजनमा बोल्नुभयो मैले यही कुरो उठाउँदा उहाँले भन्नुभयो नेपालमा चाहिँ चाहिने नचाहिने नेतालाई भन्यो भने जे पनि गराउनेछन् यो राज्य व्यवस्था र देशको सार्वभौमता समितिमाथि अविश्वास गरेर अर्को संयन्त्र बनाएर कसैले सहयोग ल्याउन मिल्छ र यही कुरो चिनले माग्न पाउने कि नपाउने यही कुरो भारतले माग्न पाउने कि नपाउने भोलि उहाँहरूले अमेरिकालाई दिएर त गल्ती गर्नुभयो तर अब चिनले बिआरआई बनाउन बिआरए नेपाल अलग्गै बन्नुपर्छ र अग्निपथ सञ्चालन गर्न अग्निपथ नेपाल अलग्गै बन्नुपर्छ भनेर भारतले माग्यो भने जेएन कमरेडहरू के गर्नुहुन्छ विप्लव कमरेड तपाईँ पनि भोलि सत्तामा पुग्नु होला के गर्नुहुन्छ ऋषि कटेल पनि पुग्नु होला अहिले सानै भए पनि ठुलो हुनसक्छ तपाईँहरू के गर्नुहुन्छ र अहिलेको प्रधानमन्त्री के गर्नुहुन्छ अहिलेको राष्ट्रपति के गर्नुहुन्छ प्रश्न त्यस कारण अमेरिका मात्रै होइन अब एमसिए नेपालले तटस्थ भएर सम्झौता कार्यान्वयन गर्न पाउने जुन हक प्राप्त गरेको छ त्यो हक नेपालले दुइटा छिमेकीलाई दिन बाध्य छ कि छैन अन्तर्राष्ट्रिय प्रेसिडेन्ट त भन्यो नि अब सम्पूर्ण सम्झौताहरू भारत र चिनबाट आउने सम्झौताहरू तपाईँको पार्लियामेन्टले अनुमोदन गर्नु पर्यो भनेर भन्यो भने तपाईँहरू पार्लियामेन्टमा लगेर अनुमोदन गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरूले आफूलाई कमजोर बनाउनु भयो तपाईँहरू आफूले आफैलाई कमजोर बनाउनु भयो परिणाम देशको जनता कमजोर भयो परिणाम देशको जनता कमजोर भएको हुनाले देशका मूल प्रभावका राजनैतिक दलले भनेको आज विश्वास गर्दैन र मलाई लागेको थियो म त ठुलो मासमा बोल्ने होइन सय पचासजनाको कक्षामा आज यही हलमा खाँदा खाँद भएर यहाँ पनि बस्या हुन्छन् भन्ने लागेको थियो तर यही मास पनि त वास्तवमा अविश्वासकै कारणले थोरै छ नि किनभने यो कार्यक्रम गरेर उहाँहरू तपाईँहरूले सबै आउने बोले बोल्नेहरूले गर्नुहुन्छ कि गर्नुहुन्न जनतालाई अविश्वास छ पार्टीका कार्यकर्तालाई अविश्वास छ आम जनतालाई अविश्वास छ र मेन्टल डिस्ट्रक्सन गरिराखिएको छ त्यसबाट कि अब नेपालमा वामपन्थी राजनीति सिद्धियो भन्ने न्यारेटिभ्स निर्माण गरिराखिएको छ र भनिन्छ सुनिन्छ चार वर्षभित्रमा नेपालमा वामपन्थीको बिउ समाप्त गर्नुपर्छ मलाई लाग्दैन त्यस्तो होला तर योजना त त्यो छ नि त यदि नेपालमा वामपन्थी राजनीति साँच्चीकै समूल सिद्धियो भने के नेपाली काङ्ग्रेस एक्लै रहन सक्छ एक्लै नेपाली काङ्ग्रेसबाट लोकतन्त्र बच्छ यदि एक्लै लोकतन्त्रबाट नेपाली काङ्ग्रेस बच्ने स्थिति आयो वामपन्थी सिद्धियो भने अर्को आउने पार्टी के लोकतान्त्रिक आउँछ कि कुन पार्टी आउँछ त्यसकारण राजनैतिक पार्टीहरूले नबुझेको कुरो के हो भने दुई हजार छयालिस सालदेखि राजनैतिक एउटा एकता गर्दै लोकतन्त्रको पक्षमा जो आज उभिएको अवस्था हो यो उभिएको अवस्था तपाईँहरूले नै भत्काउनु भएको हो नि हामीले त भत्काएको होइन नि त नेपाली काङ्ग्रेस र वामपन्थी शक्तिले यदि एकता गर्नु पर्थ्यो भने तपाईँहरूले एक एउटा बलियो सरकार बनाएर पार्टीभित्र कुनै एउटा नेता दरो बलियो नबन्ने सम्पूर्ण नेतृत्व एउटा सक्षम नेतृत्व बनाएको तपाईँहरूले पार्टी चलाएर हामी जस्तालाई मन्त्री बनाएर बनाउन दिएको भए त देश बनाएर देखाइदिन्थ्यो नि मन्त्री तपाईँहरूले नै हुनुपर्ने सांसद तपाईँहरूले नै हुनुपर्ने चालिस वर्ष सांसद तपाईँहरूले नै हुनुपर्ने अनि मलाई बेला बेला याद आउँछ कृष्णप्रसाद भट्टराईको उहाँ खुट्टा टेकेर उठ्न सक्नुहुन्न थियो तर उहाँ के भन्दै हुनुहुन्थ्यो त्यति बेला भन्दाखेरि अबको एकपल्ट त मेरो पालो हो नि प्रधानमन्त्रीको जबसम्म राजनीतिबाट हामी मोह छोड्दैनौँ दे राजनीति देशका लागि सेवा गर्ने हो भन्ने कुरो हामी बुझ्दैनौँ र राजनीतिलाई केवल फुटबल भलिबल देख्छौँ तबसम्म एमसिसी एउटा होइन अरू पनि आउँछन् त्यसकारण आम रूपमा जनताले बुझ्नुपर्ने कुरो के हो भने मेरो अन्तिम कुरो धेरै कुरा भन्नुपर्छ तर यहाँ तपाईँहरू सबैको समय म लिन चाहन्न मेरो अर्को एउटा कुरो जनता तपाईँहरूले किन यो एमसिसीको बारेमा सचेत हुनुपर्छ भन्दाखेरि हामी सत्तरी वर्षदेखि गरिब छौँ दुई हजार छयालिस सालमा दुई हजार छयालिस सालमा देशको बिस प्रतिशत माथिल्लो जनसङ्ख्याले नेपालको टोटल जिडिपीको सडतिस प्रतिशतमा मात्रै हक कायम गरेको थियो बाँकी आम जनतामा थियो भलै तलको बिस प्रतिशतसँग तिन प्रतिशत जिडिपी मात्रै थियो आज सत्तरी वर्ष तिस वर्ष तिस वर्ष दस वर्ष हुँदै दुई हजार साल पछाडिको करिब करिब पैँतिस वर्ष आज आइपुग्दा माथिको पाँच प्रतिशतले त्रिसठी प्रतिशत जिडिपीमा आफ्नो हक स्थापित गरेको छ र पन्चानब्बे प्रतिशत बाँकी जनताले त्रिचालिस प्रतिशत <स्त>। सडतिस प्रतिशत सम्पत्ति ओगर्छ तर यो देशका नालायक शासकहरू गरिबी सोह्र प्रतिशतमा झर्यो भनेर क्यालकुलस म्याजिक हिसाबको जादू प्र प्रस्तुत गर्दै नेपालमा गरिबी सोह्र प्रतिशतमा झर्यो भन्ने हरेक वर्ष अर्थ मन्त्रालय र यो योजना आयोगले तथ्यांक निकालिराखेको छ तपाईँ हामी गरीब छौँ कि धनी छौँ अहिले भन्नुहोस् त अनि हामी कसरी सोह्र प्रतिशत नेपालमा गरिबी झऱ्यो त यो देशको मेन्टल डिस्ट्रक्सन गरेर धनीहरूले कोही कम्युनिस्टका नाममा धनी भन्ने कोही काङ्ग्रेसका नाममा धनी भन्ने आम जनतालाई गरिब बनाउनका लागि गरिएको यो अर्थतन्त्रमा गरिबले उद्योग गरेर खान नसकोस् भन्नका लागि योजनाबद्ध ढङ्गबाट नेपालको बिजुली भारतलाई बेच्ने षड्यन्त्र गरियो पहिला नेपाली जनताका घर घरमा गाउँ गाउँमा विद्युत पुर्याउ विद्युतको प्र प्रयोग गरेर नेपालीले आफ्नो उत्पादन गर्न थालोस् नेपालले आफ्नो औद्योगिकरणलाई अगाडि लैजाओस् अनि जति बेला उग्रिन्छ त्यति बेला हामी बिजुली बेचौँला आज भारतबाट डबल दाममा नेपालको नेपालगन्जमा बत्ती आइरहेछ तर हामी त्यसको आधा दममा भारतमा बत्ती पठाइराखेका छौँ र हाम्रो खोलानालाई बेचिराखेका छौँ त्यसकारण नेपाली जनताहरू तपाईँहरू अर्को सत्तरी वर्ष यो देशलाई शराब्तै यो देशले मलाई केही दिएन यहाँ केही छैन भन्दै तपाईँ कहिलेसम्म अमेरिका भाग्नुहुन्छ कहिलेसम्म अस्ट्रेलिया भाग्नुहुन्छ हो अमेरिका र अस्ट्रेलियाको अर्थतन्त्र यस्तै अर्को सत्तरी वर्ष रह्यो त पिज्जा होला तर अमेरिकाको अर्थतन्त्र सिद्धियो अनि त्यो गरिब भयो भने यो देशमा आउँदा तपाईँलाई लाज हुन्छ कि हुँदैन होला त्यसकारण कारण हाम्रो भनाइ हो हामी भारत र चिनसँग सहकार्य गरौँ मैले प्रश्न लेखेको छु मेरो किताब जियो इकोनोमिक्समा एक ठाउँमा होइन मैले दस तर्क दिएको छु हामी गएर भारतमा मोदीसँग दरोसँग कुरा गरौँ चिनसँग पनि कुरा गरौँ र उनीहरू दुईटाको बिचको प्रतिस्पर्धालाई नियन्त्रण गर्न त्रिपक्षीयता ट्रायलेटरलिजमको कुरा गरौँ यदि कुनै एउटा बत्ती उत्पादन गरिन्छ भने तिनवटा देशको लगानी गरौँ एउटा उद्योग निर्माण गरिन्छ भने तिनवटा देशको लगानी गरौँ र हामी पटक पटक चिनीहरूलाई पनि भनौँ तिमीहरू पनि कुरा, कुरा गर हामी पनि कुरा गर्छौँ र हामी भनौँ यदि भारत हामीसँग लगानी गर्न तयार हुँदैन चिनसँग डराउँछ लगानी गर्दैन भने ठिक छ हामीलाई सिमाना हाल्नदेऊ हामी नर्थ कोरिया जस्तो भएर बस्छौँ तर वार्ता गर्न को जान्छ वार्ता गर्न को जान्छ भारत अन्तर्राष्ट्रिय सम्बन्ध पढेको मान्छे जान्छ पच्चिस डलर दिएर सा सहसचिवलाई पठाइन्छ भारत बस्ने होटल पाउँदैन अनि त्यसपछि मान्छे खोजेर हिँड्छ सबै नेपाली ब राख्ने छैनन् अनि भारतीय साथीकोमा बस्छ भारतीय साथीकोमा बसेपछि सहसचिवले भारतीय सल्लाह साथीको सल्लाह मान्छ अनि भोलि भोलिपल्ट उहाँका सम्झौतामा सही गरेर आउँछ देश जोगाउन योग्यता चाहिन्छ देश जोगाउन विज्ञता चाहिन्छ त्यसकारण कुलमानजीलाई मेरो अनुरोध हो कुलमानजी तपाईँलाई जनताले पूजा गर्छन् किन गर्छन् थाहा छैन तर तपाईँ देशमा हरेक गरिबका घरमा बत्ती पुर्याउने र त्यो गरिबको घरलाई धैमा परिणत गर्ने योजनामा देशको बत्ती विदेशीलाई बेच्न होइन नेपालमा पुर्याउने काम गर्नुहोस् न हामीलाई कर लिनुहोस् त्यसो गर्ने हो भने तर दुर्भाग्य देशको के छ भन्दाखेरि म साठी हजार तलब खान्छु मलाई भ्याट लिन्छ पन्ध्र प्रतिशत अनि म किताब किन्छु पढाउन त्यसमा पनि भ्याट लिन्छ म कलम किन्छु त्यसमा पनि भ्याट लिन्छ अनि म तेल किन्छु मोटरसाइकल चढेर कलेज जान त्यसमा पनि भ्याट लिन्छ भ्याट त लिन्छ लिन्छ बुढी गण्डकीमा मेरो दस रुप दस रुपियाँ योगदान लग्या छ चन्दा लग्या छ त्यो दस रुपियाँ मैले दिएको योगदानमा पनि कर लगाउँछ गरिबमाथि कर लगाएर ठुला बडालाई अनुदान दिने व्यवस्था सामन्तवादी व्यवस्था हो त्यसकारण एमसिसी त्यसै कारण आयो त्यसकारण उहाँहरूले एमसिसीलाई स्वीकार गरे हो भने मैले उहाँहरूलाई वामपन्थी भन्न मिल्दैन यदि तपाईँहरूलाई वामपन्थी भन्ने हो भने तपाईँहरू अमेरिकाको विरुद्धमा होइन यो सम्झौता जसले संविधानमाथि उभिने प्रयत्न गर्छ त्यसको विरुद्धमा बोल्नुहोस् र करेक्सन गर्नुहोस् र म अमेरिकन साथीहरूलाई भन्छु नेपालीहरूलाई चिडाएर तपाईँहरू यो सम्झौता लागू गर्नुहुन्छ तपाईँका दुइटै कन्टेन्डर देश छन् भारत तपाईँको पूर्ण पक्षमा छैन चिन तपाईँको पक्षमा छैन तपाईँले नेपालीहरूलाई खुसी पारेर नेपालीहरूलाई आफ्नो पक्षमा ल्याउने प्रयत्न गर्ने हो कि नेपालीहरूमाथि तपाईँको विचार लादेर भारत र चिनतिर नेपालीहरूलाई ठेल्ने हो तपाईँ ठेल्नुहुन्छ यदि तपाईँ एमसिसी यही तरिकाले लगाउनुहुन्छ भने पाँच वर्ष पछाडि हामी कसैले यो विरोध गर्नु पर्दैन आफै उहाँहरूले जान बाध्य हुनुपर्छ तपाईँ नेपालीहरूसँग राम्रो सम्बन्ध विकास गर्नुहोस् नेपालीको चाहना अनुसार सहयोग गर्नुहोस् नेपालीको चाहना अनुसार सहयोग गर्दा यो ज, यो दे य, यो पैसा बाइडेनको पैसा होइन अमेरिकन जनताको कर हो अमेरिकन जनता र नेपाली जनता दुइटै शान्तिप्रिय जनता हुन् उनीहरू युद्धको विरोध गर्छन् शासकले लडाइँ लडे पनि त्यसकारण हामीले यसलाई बोल्नुपर्छ र म आदरणीय नेताहरूलाई के भन्छु भने हामीले अबको लडाइँ तर्कको लडाइँ हो अबको लडाइँ तर्कको लडाइँ हो तर्क विज्ञानमा आधारित हुन्छ विज्ञानको लडाइँ हो त्यसकारण तपाईँहरूले पार्टीभित्र कम्तीमा तपाईँहरूले पार्टीभित्र विद्वानहरूलाई कदर गर्ने संस्कृतिको विकास गर्नुहोस् तपाईँहरू विद्वानलाई सुनेर निर्णय गर्ने प्रयत्न गर्नुहोस् विद्वानलाई तपाईँले मन्त्री दिनु पर्दैन जागिर दिनु पर्दैन तर विद्वानले सहयोग नगरेको देश चलेको छैन आज चाइना किन शक्तिशाली छ किनभने उनीहरूसँग विज्ञहरू काम गर्छन् अमेरिका किन शक्तिशाली छ विज्ञले चलाएको छ त्यसकारण ट्रम्प ट्रम्प जस्तो जन्मिए पनि विज्ञले चलाएको छ तर तपाईँहरूले त नजानेको के छ र तपाईँहरू अपरेसन पनि गर्दिन बेरलाउनु हुन्न कहिले कहिले आवश्यकता पर्दैन राजनीति नीति बनाउने कला हो कार्यान्वयन गर्ने विज्ञता होइन त्यसकारण म तपाईँहरूलाई अनुरोध गर्छु म अमेरिकनहरूलाई अनुरोध गर्छु जनतालाई चित्त दुखाएर यो कार्यान्वयनको जुन तपाईँहरू जबरसब गर्दै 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 हुनुहुन्छ यो राम्रो छैन र रा। हामी त के कुरामा विश्वास गर्छौँ भने टाढाको नातेदार बिर्सिए पनि हामी नजिकका छिमेकीमाथि भरो भरुष, भरोसा गर्छौँ किनभने छिमेकी भर पर्दा हुन्छ भोलि भैँचालो आयो भने त्यहीँबाट आउनुपर्छ भारतबाट आउनुपर्छ तपाईँ त टाढा हुनुहुन्छ अमेरिका त्यसकारण हामीले छिमेकीको विरुद्धमा तपाईँलाई सहयोग गर्न मिल्दैन यो कुरो तपाईँ प्रष्ट हुनुहोस् यदि तपाईँहरू नेपालमा आफ्नो सम्बन्धलाई राम्रो बनाउन चाहनुहुन्छ भने हामीले छिमेकीलाई सन्तुलन गरेर राख्ने कुरामा हाम्रो बल बन्नुहोस् हामीलाई छिमेकीबाट विभाजित गर्ने प्रयत्न नगर्नुहोस् पोखराको एयरपोर्टमा यो डेट ट्र्याप छ भन्ने कुरा हल्ला नचलाउनुहोस् त्यहाँ त आधा आधा तपाईँको जुन सहयोग छ त्यो निर्व्याजी छ आधा बिस वर्ष पछाडि हुने गरी सन्धिमा लेखिएको छ त्यसकारण यो नेपालले मागेर भनेको हो यो डेट ट्र्यापको कुरा हल्ला नगर्नुहोस् त्यसकारण हाम्रो भनाइ के हो भने यदि हामीले चिनलाई यसरी नै अविश्वास गर्दै जाने हो र चिनको बिआरआईको बारेमा अब निष्कर्ष ननिकाल्ने हो या त हामी कार्यान्वयन गर्छौँ या त गर्दैनौँ भनेर प्रष्ट नभन्ने हो भने अस्ति वाङीको त कुरा सुन्नुभयो नि तपाईँहरूले वाङीले के भन्यो भने हिजोसम्म अमेरिकाले जे गर्दा पनि हामी बोल्दैनथ्यो अब हामी तपाईँको सुरक्षा गर्छौँ संसारभरिका देशहरू अब अमेरिकाले जहाँ गर्छ हामी त्यसको प्रतिवाद गर्छौँ